नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। संवैधानिक परिषदमा बहुमत सदस्यबाटै निर्णय गर्न बाटो खुल्यो। अध्यादेशको चौतर्फी विरोध। प्रतिपक्षी कांग्रेसको जोड संसदभन्दा पनि सडकमा बढी। विज्ञप्तिबाटै औपचारिकता पूरा गर्दै संसदको अधिवेशन नबोलाउनुमा प्रतिपक्ष पनि जिम्मेवार रहेको विश्लेषकको भनाई। सुनसरीका 2 उपमहानगर धरान र इटहरीमा फोहोर व्यवस्थापन भएन। वर्षौंदेखि खोला किनारमा फालिँदै वातावरणीय तथा मानवीय स्वास्थ्य समस्या थपिँदै। परम्परागत प्रविधि र सिपको आधारमा निर्माण हुने काठका ठेकी लोप हुँदै तीनै तहका सरकारको बेवास्ताले पेशा संकटमा, स्थानीयबाट संरक्षण गरिँदै। र गौतम बुद्ध टी20 क्रिकेटको उपाधि राप्तीलाई। फाइनल खेलमा नारायणी 9 विकेटले पराजित। राप्ती अपराजित यात्रा तय गर्न सफल। अब समाचार विस्तारमा। सरकारले बहुमत सदस्यको उपस्थितिमै संवैधानिक परिषदको बैठक बस्न सक्ने गरी अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्नु भएको हो। सभामुख अग्निप्रसाद सापकोटाको अनुपस्थितिका कारण मंगलबार बिहान बसेको परिषद बैठक स्थगित भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा मन्त्री परिषद बैठक बोलाउनु भएको थियो। बालुवाटारमा बसेको बैठकले संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐनको दफा 6 को उपदफा 3 लाई संशोधन गर्ने गरी अध्यादेश सिफारिस गरेको थियो, जसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै जारी गर्नु भएको छ। यो अध्यादेश लागू भएसँगै संवैधानिक परिषदको बैठक बस्नका लागि गणपूरक संख्या 3 जना मात्रै भए पुग्नेछ। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको सत्तारूढ दल नेकपा भित्रैबाट विरोध भएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र कुनै छलफल नै नगरी अध्यादेश ल्याएको भन्दै नेकपाका नेताहरूले यसको विरोध गरेका हुन्। यो अध्यादेश प्रति नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका नेताहरूले आपत्ति जनाएका छन्। टिभी टुडे एसडी टेलिभिजनसँग कुरा गर्दै नेकपा नेता देवेन्द्र पौडेलले लोकतन्त्र प्राप्तिका लागि सबैले लडेको उदाहरण दिँदै यस्ता विषयमा निर्णय लिँदा सबै पक्षको धारणा बुझ्नुपर्ने बताउनुभयो। सरकारको यो निर्णयले शंका गर्ने ठाउँ बनाएको पौडेलको भनाइ थियो। आवश्यक परेको भनेदेखि सम्बन्धित दल अब अरू प्रतिपक्षी र यो संविधान बनाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पक्षहरूसँग परामर्शमा यो गरेको भएदेखि चाहिँ राम्रो हुन्थ्यो। अलिकति आलोचना हुने ठाउँ यो अध्यादेशले प्रकट गरेको मैले महसुस। प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढंगले सभामुख बिना नै संवैधानिक परिषदको बैठक सञ्चालन गर्न सकिने अध्यादेश ल्याएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। संघीय निर्वाचनले कांग्रेसलाई प्रतिपक्षी दलको साइजमा पुर्याएको छ। संसदीय व्यवस्थामा प्रतिपक्षीलाई छाया सरकारको रूपमा हेरिन्छ। सरकारको स्वेच्छाचारी विरुद्ध प्रतिपक्षको भूमिका मुख्य हुन्छ। संसदबाटै सरकारलाई सही ट्र्याकमा हिडाउन प्रतिपक्षसँग ताकत हुन्छ, तर कांग्रेस संसदभन्दा सडकमा जोड दिँदैछ। 2074 साल फागुन 21 गते नेकपाले संघीय सरकारको औपचारिक नेतृत्वको बागडोर सम्हालेको हो। सरकार गठन भएको लगभग 3 वर्ष पुग्दैछ। शान्ति, स्थायित्व र विकासको पर्यायमा हेरिएको नेकपाको सरकार 3 वर्ष यता जनजीविका र राष्ट्रिय सरोकारको विषयमा दरबिलो हुन सकेको छैन। सरकारले समर्थन भन्दा पनि आलोचना बढी खेप्दै आएको छ। विशेष गरी महामारीका कारण थप अलोकप्रिय बनेको हो। पछिल्लो समय सरकार एकपछि अर्को निर्णय गर्दै स्वेच्छाचारी बन्दै गएको भन्दै नेपाली कांग्रेस यति बेला सडकमा उत्रिएको छ। कांग्रेस संसदको बाटोतिर भन्दा पनि सडकको बाटोमा अग्रसर भएको छ।
जनप्रतिनिधिमूलक संस्था संसदबाट सरकारलाई सच्याउन सक्ने तागत नेपाली कांग्रेससँग भए पनि सडकमै जोड गरिरहेको छ। सरकार जनजीविका र सुशासन भन्दा पनि भ्रष्टाचार र स्वेच्छाचारीमा लागेको कांग्रेसको आरोप छ। यो भ्रष्टाचारको कथा त भनिसाध्य छैन। वाइड बढी न्यारो बढी यो गोकर्ण रिसोर्ट यति होम्नी सारा संसार आइसकेको छ। सारा मिडियाले भनेको छ यो सरकार भ्रष्टाचारमा डुबिसक्यो। सारा बुद्धिजीवीले भनिरहेका छन् यो सरकार भ्रष्टाचारमा डुब्यो। त्यति मात्र होइन, कम्युनिस्ट पार्टीका बहुमत नेताले भनिसके यो सरकार नालायक हो, भ्रष्टाचारी हो। करिब 3 वर्ष यताको समयमा नेपाली कांग्रेस मौन रहँदै आयो। यद्यपि सत्तारूढसँग भागबण्डामा पनि कांग्रेस जोडिएको छ। सरकार पनि निरन्तर विभिन्न निर्णय गर्दै उति नै विवादित बन्दै आएको छ। हरेक विषयमा सरकार विवादित बन्दै आएपछि नेपाली कांग्रेसले विज्ञप्तिबाट औपचारिकता पूरा गर्दैछ। पछिल्लो समय तनहु घटनाले नेपाली कांग्रेस बौरिएको जस्तो देखिन्छ। पार्टीभित्रको चरम विवाद हुँदाहुँदै पनि सत्तारूढ विरुद्ध औपचारिक रूपमा नेपाली कांग्रेस सडकमा ओर्लिएको छ। यद्यपि सडकले राजनीतिक समस्या समाधान हुँदैन। यति मात्र होइन, कांग्रेस जस्तो जिम्मेवार पार्टीले सडक तताउनु त्यति सान्दर्भिक होइन। कांग्रेसले संसद अधिकतम उपयोग गर्नुपर्ने हो, तर सत्तारूढलाई तर्साउन सडकमा कांग्रेस पुगेको छ। जनप्रतिनिधि सभा मुख्य थलो हो जहाँबाट सत्तारूढलाई सही ट्र्याकमा ल्याउन सकिन्छ, तर संसद बोलाउने विषय अनिश्चित छ। सत्तारूढ र प्रतिपक्ष दुवैले संसदतिर ध्यान पुर्याउन सकिरहेका छैनन्। संसद बैठक कहिले बस्ने भन्ने अनिश्चित बनेको छ। संसद अधिवेशनमा ध्यान नजानुमा दुवै दल जिम्मेवार भएको विश्लेषकहरूको भनाइ छ। दोषी त अब सरकार पनि हो, प्रतिपक्षले माग गर्नुपर्छ, प्रतिपक्ष पनि उत्तिकै दोषी हुन्छ। संसद चाहिँ अब चलाउने समय अब यो धेरै बाँकी छैन होइन, आह्वान गरिसक्नु पर्ने थियो। निश्चित रूपमा चाहिँ प्रधानमन्त्रीले संसद डाक्नुपर्छ नि, सभामुखले भन्नुपर्छ, प्रतिपक्षले दबाब दिनुपर्छ। अब अहिले सब कुरा गोलमाल भएको देखिन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब दोषी सबै सत्तापक्ष प्रतिपक्ष दोषी हो। लामो समय मौन रहेको नेपाली कांग्रेस सडकबाट गर्जिएको छ। सडकबाट गर्जिएको कांग्रेससँग राजनीतिक तागत भने त्यति बलियो छैन। विगतको गलत नजिर र सत्तारूढसँगको कुम जुधाइले कांग्रेस गर्जनमा अझै जनताले भरोसा गर्ने अवस्था बनेको छैन। टिभी टुडे एसडी टेलिभिजनका लागि सुनिल बाबु पन्तको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाले उखु किसानहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। काठमाडौँको माइती घरमा भइरहेको किसानहरूको आन्दोलनमा कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा र जसपाका नेताहरू पुगेर ऐक्यबद्धता जनाएका हुन्। आन्दोलनमा ऐक्यबद्धता जनाउँदै कांग्रेस प्रवक्ता शर्माले सरकारमा बस्नेहरूले कमिसनलाई चिन्ने तर किसानलाई नचिन्ने गरेको टिप्पणी गर्नुभयो। यो देशमा सरकार छ कि छैन भन्ने कुरा खोज्नलाई आउनुभएको छ भन्ने लाग्छ। चिनी उद्योगीहरू जो हुनुहुन्छ उहाँहरूको आफ्नो प्रकारको जे चुनौती होला राज्यसँग समन्वय गर्ने उहाँहरूको आफ्नो प्रकारको अप्ठ्यारा सजिला होला, तर राज्यले हेर्ने मूल रूपमा चाहिँ उखु कृषकहरूको जे समस्या हो त्यो समस्या समाधान गर्नका लागि राज्यको तदारुकता हुनुपर्छ। राज्यले जसपाका नेता नवराज सुवेदीले किसानले लिनुपर्ने बाँकी रकम मिल सञ्चालकहरूलाई कारबाही गरेर भए पनि भुक्तानी गराउन सरकारले तत्परता देखाउनु पर्ने बताउनुभयो। आन्दोलनमा सहभागी सर्लाहीका उखु किसान गजेन्द्र प्रताप सिंहले सरकारले किसानप्रति गरेको व्यवहार सकारात्मक नभएको बताउनुभयो।
आर्थिक अनुशासन र सदाचारका लागि अख्तियारको स्थापना गरिएको छ। संविधानले अख्तियारलाई संवैधानिक अङ्गको रूपमा व्यवस्था गरेको छ। तर अख्तियारको स्थापनाको लामो इतिहासपछि अख्तियार पूर्व प्रमुखलाई अख्तियारबाटै मुद्दा चलाएर पूर्वपक्षका लागि थुनामा राखिएको छ। अख्तियार पूर्व प्रमुख नै अख्तियार दुरुपयोगको अभियोगमा थुनामा पुग्नुले भ्रष्टाचार कति मौलाएको छ भन्ने प्रश्न हुन्छ। अख्तियारका पूर्व प्रमुख दीप बस्नेत यति बेला अख्तियार दुरुपयोग गरेको आरोपमा विशेष अदालतले अनुसन्धान गरिरहेको छ। अख्तियारको स्थापना भएको 2 दशक यता अख्तियारकै मुख्य पात्रमाथि अख्तियारले नै मुद्दा दायर गरेको छ। विशेष अदालतको स्थापना भएको 19 वर्षमा अख्तियार पूर्व प्रमुख विरुद्ध अख्तियारको दुरुपयोग गरी अकुत सम्पत्ति कमाएको अभियोग दर्ता गरेर कानुनी लडाईँ चलिरहेको छ। तत्कालीन लोकमान सिंह कार्की विरुद्ध संसदले महाअभियोग लगाएको थियो। लोकमानको अख्तियार प्रमुखबाट पदच्युत भएपछि यति बेला दीप बस्नेत विरुद्ध अख्तियार उभिएको छ। सबैभन्दा गम्भीर विषय यो छ कि अख्तियारको दुरुपयोगको नियन्त्रण गर्ने व्यक्ति नै भ्रष्टाचारको मुद्दा खेप्नुले भ्रष्टाचार संगठित भएको प्रश्न हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय भन्नाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता एन्टिबडीहरू, यो करप्सन हैन एन्टिबडीहरू पनि चाहिँ यिनीहरूको सक्रियता बढेन। त्यस हुनाले मुलुकमा भ्रष्टाचार बढ्यो। नेपालमा चाहिँ 4-5 वटा यस्ता ठुला भ्रष्टाचारका केसहरू चाहिँ छन्। त्यो भ्रष्टाचारका केसमा न त अख्तियारले चाहिँ साहसपूर्वक चाहिँ मुद्दा चलाउन सक्यो, बरु उल्टै चाहिँ उसले चलिराखेका मुद्दाहरू विभिन्न अनुसन्धान गरेर अध्ययन गरेर दिएका प्रमाणहरूलाई पनि नजरअन्दाज गरेर तामेलीमा राख्ने काम गर्यो। यसैगरी तत्कालीन अख्तियार आयुक्त राजनारायण पाठक नेपाल इन्जिनियरिङ कलेजको मुद्दा मिलाइदिन 78 लाखले पदच्युत भएको थियो। यी पात्रता प्रतिनिधिमूलक मात्रै हुन्। यस्ता अदृश्य र नखुलेका प्रकरणको चाङ नै हुन सक्छ। तर अख्तियारको दुरुपयोग नियन्त्रण गर्ने स्वयं अख्तियारले नै मुद्दा चलाउनु पर्ने बाध्यता आइलागेको छ। पछिल्लो समय भ्रष्टाचारका फण्डा धेरै सार्वजनिक हुँदै आएका छन्। तर मुख्य नेतृत्व राजनीति स्वयं भ्रष्टाचारबाट अलग रहन नसक्दा भ्रष्टाचार संस्थागत हुँदै गएको हो। भ्रष्टाचारमा संलग्नलाई कारबाही भन्दा उन्मुक्ति दिने प्रवृत्तिले भ्रष्टाचार घटेको छैन। चरित्रवान सबै मान्छे भएको हुनुपर्छ भन्ने जुन कुरा हाम्रो मान्यता हुन्छ, त्यो अनुसारको त त्यहाँ न जनशक्ति हुन्छ, न त्यहाँका हामीले राजनीतिक रूपमा नियुक्ति पाएकाहरूको अनि उहाँहरूको आफ्नो पूर्वका सम्बन्धहरू र अहिले त्यहाँ चाहिँ बसेर हाम्रा भनसुन गर्ने तौर तरिका, हाम्रो नेपालीहरू कस्तो छ भने भन्न हुने नहुने, आफन्तलाई आफ्नोलाई बचाइदिनुहोस् गरिदिनुहोस् भन्ने, अलिक कमजोर पछाडि पाएछ भने त्यसलाई चाहिँ नि ठिक पारिदिनुहोस् भनेर उसको विपक्षमा चाहिँ नि एकदम मुद्दा चलाइदिने, दुःख दिने, यो हाम्रो चलन जुन थियो त्यो अहिले चाहिँ त्यसलाई नियन्त्रण गर्ने कुनै अभियान चाहिँ नचलेको हुनाले यो बढ्दै। मुलुकमा भ्रष्टाचार अन्त्य गर्ने नेतृत्व नै अख्तियार दुरुपयोगको आरोपमा अख्तियारबाट नियन्त्रणमा ल्याइनुले भ्रष्टाचार बढेको देखाउँछ। मूलतः राजनीतिक नेतृत्वमा देखिएको अदूरदर्शिताको अभावले सिंगा संरचनाका जिम्मेवारहरू भ्रष्टाचारका प्रकरणमा मुसिँदै गएका हुन्। टिभी टुडे एसडी टेलिभिजनका लागि आर्थिक ब्युरोका साथमा तुलसी अरियाल, काठमाडौँ। सुनसरीका 2 उपमहानगरपालिका इटहरी र धरानले फोहोर व्यवस्थापन गर्न सकेका छैनन्। दैनिक नगरबाट निस्किने फोहोरको समुचित व्यवस्थापन हुन नसक्दा प्रदूषण बढेको छ। नगरबाट निस्किएको फोहोरलाई 4 कोसे झाडीमा फाल्दा वातावरणीय प्रदूषण बढेको हो। फोहोरको उचित व्यवस्थापन नहुँदा मानवीय स्वास्थ्य समस्या थपिएको छ। धरान उपमहानगर र इटहरी नगरले नगर नजिकै फोहोर फाल्दै आएका छन्। 2 नगरबीचको सेरा खोला छेउमा वर्षौंदेखि फोहोर फाल्दा प्रदूषण बढेको हो। 2 ठूला नगरको फोहोर यति बेला यस क्षेत्रमा जताभावी फालिँदै आएको छ। अव्यवस्थित फोहोर यस क्षेत्रको जल, थल र वनस्पतिलाई प्रभावित बनाउँदै गएको छ। झाडीमा फोहोर फाल्ने र आगो लगाउने गर्दा मानवीय स्वास्थ्यमा समेत समस्या देखिन थालेको छ। फोहोरलाई व्यवस्थित गर्नुपर्छ र फोहोर फाल्ने ठाउँको पहिचान गरेर निश्चित ठाउँमा फोहोर फाल्ने गर्नुपर्ने हो।
त्यो काम चाहिँ नि गरिरहेको छैनन्। इटरी र धरान गरेर दैनिक 100 टन फोहोर निस्कने गर्दछ। नगरबीचमा दैनिक फालिएको फोहोरबाट फैलिएको दुर्गन्धले विभिन्न रोगको समस्या समेत आउने गरेको छ। जंगल क्षेत्रमा यत्रतत्र फालिएका विभिन्न खरायसी खाद्य वस्तु, कुहिने फोहोर, नकुहिने फोहोर, फलाम, सिसा जस्ता धातुले यस क्षेत्र दुर्गन्धित बनेको हो। विद्युतका तार, विभिन्न धातुबाट तामा निकाल्न बालिएको आगोको धुवाँले यात्रा गर्न समेत असहज भएको छ। धरान उपमहानगरबाट लामो समयदेखि यस क्षेत्रमा फोहोर फालिँदै आए पनि दिगो समाधान गरिएको छैन। स्मार्ट सिटीका बहस चलिरहेको बेला दैनिक फोहोर समेत व्यवस्थापन नहुँदा नगरको सौन्दर्यतामा समेत ह्रास आएको छ। यद्यपि नगरले फोहोरको दिगो समाधान हुने भने बताएको छ। फोहोरहरू सबै हामी कुहिने फोहोरलाई त्यही अनुसारको ग्यास बनाउने कुरामा प्रयोग गर्छौँ। नकुहिने फोहोरलाई रिसाइकल हुने खालका फोहोरलाई रिसाइकल गर्ने कुरामा उहाँले व्यवस्था गर्नुहुन्छ। र जुन फोहोरहरू रिसाइकलमा हुँदैन, जुन फोहोरहरू कुँदैन, त्यस्ता फोहोरहरू सङ्कलन गरेर मात्र हामी डम्पिङ साइटमा व्यवस्थित तरिकाले व्यवस्थापन गर्ने क्रममा हामी लागिरहेका छौँ। यसैगरी इटहरी उपमहानगरमा पनि फोहोर व्यवस्थापनको समस्या उत्तिकै छ। नगरमा दैनिक निस्कने फोहोर लामो समयदेखि वन क्षेत्रमा फालिँदै आएको छ। तर नगरले फोहोरको व्यवस्थापनका लागि 13 करोडको लागतमा डम्पिङ साइट निर्माणाधीन रहेको वातावरण महाशाखाले जनाएको छ। यसलाई चाहिँ व्यवस्थित गर्नको लागि अहिले वर्ल्ड ब्याङ्क, वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, इटहरी उपमहानगरपालिका र वेस्ट एन्ड इन्भाइरो म्यानेजमेन्ट प्राइभेट लिमिटेडको सहकार्यमा चाहिँ हामीले चाहिँ यसै इटहरी नगरपालिकाको वडा नम्बर 10 मा चाहिँ वेस्ट टु इनर्जी प्रोजेक्टको चाहिँ लगभग चाहिँ 70% काम चाहिँ हामीले समापन गरिसकेका छौँ। प्रदेश 1-2 पुराना उपमहानगरले दैनिक फोहोर व्यवस्थापन गर्न अझै सकिरहेका छैनन्। नगरमा निस्कने फोहोरको समुचित व्यवस्थापन नहुँदा नगरसँगै यस क्षेत्रको वातावरणीय प्रदूषण समेत बढ्दै गएको छ। यसर्थ नगरहरूले फोहोरको दिगो समाधानलाई विशेष जोड दिन निकै आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा सुनसरी सहकर्मी प्रकाश तिमल सिन्हाको रिपोर्ट। आधुनिकताको नाउँमा मौलिक सिप र प्रविधि लोप हुन थालेका छन्। परम्परागत प्रविधि र सिपको माध्यमबाट काठका ठेकी बनाउने पेसा लोप हुन लागेको हो। गुल्मीको इस्मा गाउँपालिकामा चुदारा समुदायको पुर्ख्यौली पेसा काठका ठेकी बनाउने पेसा लोप हुन थालेको छ। परम्परागत पेसा लोप हुँदै जान थालेपछि गाउँमा काठका ठेकी बनाउने सिप र प्रविधि समेत सङ्कटमा पर्न थालेको छ। गुल्मीको इस्मा गाउँपालिकामा चुदारा समुदायले वर्षौंदेखि काठका ठेकी बनाउँदै आएका छन्। परम्परागत सिप र प्रविधिको प्रयोगबाट ठेकी बनाउँदै आए पनि पछिल्लो समय आधुनिकताको नाउँमा लोप हुन थालेका छन्। परम्परागत सिप र प्रविधिको संरक्षण र सम्वर्धन हुन सकेको छैन। यद्यपि चुदारा समुदायले ठेकी बनाएर परम्परागत प्रविधिको संरक्षण मात्रै होइन, आय आर्जनको समेत जोहो गर्दै आएका छन्। चुदारा समुदायले इस्मा, घमिर, धुरकोट, पुरकोट, मुसीकोट जस्ता स्थानमा पुगेर काठका ठेकी बनाउँदै आएका छन्। तर कुनै पनि तहका सरकारले सहयोग नगर्दा मौलिक प्रविधि र सिप लोप हुन थालेको हो। यसको माग भए पनि अब गाउँमा कहीँ यो मिल्दैन, मिले पनि अब धेरै महँगो भन्छन्। मैले वर्षमा 40-50 वटा ठेका बनाउँछु। हुँदाखेरि पछि अब ज्यादै चालु हुन्न। चालु अब गाउँपालिकाले कहीँ अथवा कहीँ सहयोग गरे पार कहीँ गाउँमा डुलेर काम चलाउँदा भन्ने एउटा आशा छ। परम्परागत सिप र प्रविधिको लोप मात्रै होइन, गिट्ठीको बोट समेत लोप हुँदै गएको छ। ठेकी विशेष गरी दूध, दही र मही जस्ता दूधजन्य वस्तु राख्न प्रयोग गरिन्छ। मानव स्वास्थ्यको हिसाबले समेत स्वस्थकर मानिने ठेकी पछिल्लो समय प्लास्टिकजन्य वस्तुको अत्याधिक प्रयोगले विस्थापित हुँदै गएको छ। 3 देखि 4 जनाको जनशक्तिले दैनिक एउटा ठेकी निर्माण गर्न सकिन्छ। सरकारले काठका सामग्री संरक्षण र सम्वर्धन नगरे पनि गाउँमै काठका सामग्री निर्माण हुँदा स्थानीयले समेत रोजगारी पाएका छन्। स्थानीय सिप र प्रविधिको प्रवर्धन गर्ने स्थानीय सरकार हो। स्थानीय सरकार आएको 3 वर्ष भए पनि खासै ठोस पहल भएको छैन। यद्यपि पछिल्लो समय आवश्यक औजारदेखि घरको व्यवस्था गरिदिने गाउँपालिकाको आश्वासन छ।
यो हामीले यसलाई प्रवर्धन गरेर यहीँ हामीले उत्पादन गर्नलाई अलिकति गऱ्यौँ भने यो इस्मामा मात्रै नभएर यो बाहिरबाट पनि धेरै मागहरू भएका छन् र इस्मा गाउँपालिकाले यसलाई प्रवर्धन गर्नको निम्ति अहिले हामीले गाउँ कार्यपालिकाले निर्णय गरिसकेको छ। त्यो यो ठेक्का कुन्ने एउटा मेसिन हुन्छ जबकि जनशक्ति कम लाग्ने र छिटो हुने त्यस्तो खालको एउटा मेसिन पनि उपलब्ध गराउने भनेका छौँ। र अर्को कुरा यो अहिले बस्ने ठाउँ यस्तो छ त्यसकारण टिनको व्यवस्था गरेर एउटा बस्ने यो बनाउनको लागि बस्ने व्यवस्था पनि गाउँपालिकाले गर्ने भनेर हामी लागेका छौँ। काठका सामग्री बनाउने परम्परागत प्रविधि र सिप मौलिक पहिचान हो। मौलिकतासँगै स्वास्थ्यसँग पनि सरोकार राख्ने भएकाले यस्ता सिपको प्रवर्धन गरी स्थानीय तहमै रोजगारी सिर्जना गर्न राज्यका जिम्मेवारहरूको ध्यान पुग्नु आवश्यक छ। टिभी टुडे एचडी टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा गुल्मी सहकर्मी सन्तोष महतराको रिपोर्ट। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल वायु सेवा निगमले सरकारलाई आफ्नो 10 वर्ष एकीकृत व्यावसायिक योजना प्रतिवेदन बुझाएको छ। निगमले यो प्रतिवेदन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई समक्ष बुझाएको हो। निगमको आगामी 10 वर्ष एकीकृत व्यावसायिक कार्य योजना प्रतिवेदन बुझ्दै मन्त्री भट्टराईले सुशासन र सुहावट नियन्त्रणलाई कडाइका साथ पालना गराउन निगमको व्यवस्थापकीय नेतृत्वलाई निर्देशन दिनुभएको छ। आगामी 10 वर्ष एकीकृत व्यावसायिक योजनाले निगम कुन बाटोमा हिँड्ने भन्ने राजमार्ग तयार भएको भन्दै उहाँले यो राजमार्गबाट दायाँ बायाँ नगरी अहिले घाटामा रहेको निगमलाई व्यावसायिक रूपमा सफल बनाउनु पर्ने बताउनुभयो। निगमका महाप्रबन्धक डीम प्रसाद पौडेलले सन् 2021 देखि 2030 सम्मको व्यावसायिक योजना बारे मन्त्रालयलाई जानकारी गराउनु भएको थियो। अब विश्व समाचार। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले औपचारिक रूपमै अमेरिकाका नवनिर्वाचित राष्ट्रपति जो बाइडेनलाई बधाई दिनुभएको छ। विश्वव्यापी सुरक्षालाई प्रवर्धन गर्ने गरी आफूहरू बीचका मतान्तरलाई थाती राखेर दुवै देशले मिलेर कार्य गर्न आफू इच्छुक रहेको राष्ट्रपति पुटिनले बताउनु भएको छ। पुटिनले बाइडेनको कार्यकाल सफल हुने विश्वास व्यक्त गर्दै आफू सहकार्य र सम्पर्क स्थापित गर्न तत्पर रहेको बताउनु भएको छ। अब खेल समाचार। गौतम बुद्ध टी20 क्रिकेटको उपाधि राप्तीले जितेको छ। 144 रनको लक्ष्य पछ्याएको नारायणीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 134 रन मात्र बनाएपछि अपराजित रहँदै राप्तीले उपाधि जित्न सफल भएको हो। राप्ती 9 रनले विजय हुँदै उपाधि जित्न सफल भएको हो। नारायणीका आरिफ शेखले सर्वाधिक 48 रन बनाए पनि टिमलाई जिताउन सक्नु भएन। नारायणीलाई रोक्ने क्रममा राप्तीका लागि अविनाश बोहराले सर्वाधिक 3 विकेट लिँदा भुवन कार्कीले 2 तथा जितेन्द्र मुखिया र कमल सिंहले 1-1 विकेट लिएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको राप्तीले निर्धारित ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। राप्तीले सुरुवातदेखि नै राम्रो खेलेको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। राष्ट्रपतिबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी। संवैधानिक परिषदमा बहुमत सदस्यबाटै निर्णय गर्न बाटो खुल्यो। अध्यादेशको चौतर्फी विरोध। प्रतिपक्षी कांग्रेसको जोड संसदभन्दा सडकमा बढी। विज्ञप्तिबाटै औपचारिकता पूरा गर्दै संसदको अधिवेशन नबोलाउनुमा प्रतिपक्ष पनि जिम्मेवार रहेको विश्लेषकको भनाई। सुनसरीका 2 उपमहानगर धरान र इटहरीमा फोहोर व्यवस्थापन भएन। वर्षौंदेखि खोला किनारामा फालिँदै वातावरण तथा मानवीय स्वास्थ्य समस्या थपिँदै। परम्परागत प्रविधि र सिपको आधारमा निर्माण हुने काठका ठेकी लोप हुँदै तीनै तहका सरकारको व्यवस्थाले पेशा सङ्कटमा। स्थानीयबाटै संरक्षण गरिँदै।
र गौतम बुद्ध T20 क्रिकेटको उपाधि राप्तीलाई। फाइनल खेलमा नारायणी 9 विकेटले पराजित। राप्ती अपराजित यात्रा तय गर्न सफल। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।